सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत एवं नमन। आज हामी हाम्रो यस कार्यक्रमलाई छायाङ्कन गर्ने क्रममा दाङको होराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा आइपुगेका छौँ। यहाँ नियमित योगका कक्षाहरू भइरहेका छन्। वर्तमान समयमा सुरक्षाका कुराहरूलाई ध्यानमा राखेर यहाँ योगमा क्रियाशील हुनुहुन्छ धेरै व्यक्तित्वहरू। यहाँ विशेष गरी दाङ जिल्ला पतञ्जलि योग समितिका सदस्य आदरणीय गुरु दानबहादुर बुढाथोकीको नेतृत्वमा यस नगरमा यस नारायणपुर बजारमा व्यापक रूपले योगका क्रियाकलापहरू भइरहेका छन्। आज हामी हाम्रो योगको कार्यक्रम प्रस्तुत गर्ने क्रममा पतञ्जलि योग समिति नेपाल लुम्बिनी प्रदेश प्रशिक्षक विभागका संयोजक आदरणीय गुरु दीपक बस्यालजीको प्रशिक्षण यहाँ प्रस्तुत गर्दैछौँ। आजको विषय वस्तु छ मेरुदण्डका लागि योग। आजको योगमा 1 घण्टासम्म यहाँहरू रमाउनुहोला, आफ्नो स्वास्थ्यलाई ध्यान दिएर हाम्रो यो योगमा सरिक हुनुहोला। बाँकी कुरा आदरणीय गुरु दीपक बस्यालजीबाट। उपस्थित सम्पूर्ण दिव्य आत्माहरू ओमको नमन। ओम। आज हामी मेरुदण्डका लागि योग अर्थात् मेरुदण्डको समस्या योगका माध्यमद्वारा कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको कक्षा सञ्चालन हुनेछ। त आउनुहोस् सर्वप्रथम कुनै एक आसनमा बसौँ। वायु सम्बन्धी समस्या जति पनि हात गोडाहरू दुख्ने समस्या, ढाडको समस्या भएका व्यक्तिहरूले वायु मुद्रा यो चोर औँला यानि कि तर्जनी औँलालाई बुढी औँलाको जरामा लगाऊँ। यसरी 10 मिनटदेखि 30-45 मिनटसम्मको अभ्यासले पनि समस्त जोडहरूको दुखाइमा महत्त्वपूर्ण फाइदा गर्छ। त वायु मुद्रामा बस्दै सर्वप्रथम ओमकारको एकपटक जप गरौँ। त्यसपछि गायत्री मन्त्रका साथ आज क्लासलाई अगाडि बढाउँ। लाउनुहोस्, आरम्भ गरौँ ओमकारको जप। स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। मेरुदण्डका लागि योग, ढाडको दुखाइका लागि योग। पहिलो कुरा त यो ढाड दुख्छ किन, कारण पत्ता लगाउनु पर्यो। कुनै पनि समस्याको समाधान त्यति बेला मात्रै हुन्छ जति बेला समस्याको मूल कारण पत्ता लाग्छ। हामी हाम्रो ढाड किन दुख्छ त त्यसमा पहिला थोरै चर्चा गरौँ। कतिपय अवस्थामा हाम्रो सामान्य दैनिक जो दिनचर्या हुन्छ हामी त्यही दिनचर्यामा नै ख्याल नगरेर हामी रोगी बनिरहेका हुन्छौँ। उदाहरणका लागि हामी योग अभ्यास गर्दा जहिले पनि यो कम्मरदेखि तलतिरको भागलाई एउटा आफ्नो सजिलो आसनको रूपमा लिन्छौँ र यो मेरुदण्डको भागलाई जहिले पनि सिधा राखेर अभ्यास गरिरहेका हुन्छौँ। किनकि यसमा एउटा कारण छ। जो हाम्रो स्पाइनल कर्ड छ जसलाई हामी ढाड भन्छौँ, मेरुदण्ड भन्छौँ, त्यो मेरुदण्ड जति सिधा हुन पाउँछ उति शरीरमा रक्त सञ्चालन पनि राम्रो हुन पाउँछ
शरीरमा स्नायुहरू पनि सजिलैसँग प्रभाव हुन पाउँछन् र हामीलाई मेरुदण्डको समस्याबाट 100% बचाउन सक्छ। तसर्थ हामी जहिले पनि बस्दाखेरि सिधा बस्नुपर्छ। यानि कि जमिनमा बस्ने कुरा मात्रै होइन, हामी कुर्सीमा बस्दाखेरि पनि सिधा बस्ने अभ्यास गर्नुपर्छ। अब हामी धेरै जसो प्रयास यसरी कुब्रो निकालेर, यानि कि यो पछाडिको भागलाई निहुराएर यसरी बसिरह हुन्छौँ, यसरी लेखिरह हुन्छौँ, यसरी पढिरह हुन्छौँ। त यो अभ्यासले पनि यो मेरुदण्डको समस्या हुनसक्छ। त्यसैले जहिले पनि सिधा। त पढ्ने बच्चा बच्ची जस्तै यहाँहरूलाई अचम्म लाग्न सक्छ, स्वाभाविक रूपमा जुनैसुकै मानिसमा पनि यानि कि मानव जीवनमा 3वटा दोषहरू हुन्छन्, वात पित्त कफ। अब यो त्रिदोष उमेर अनुसार, दिन अनुसार, ऋतु अनुसार थपघट भइरहेको हुन्छ। कति बेला कसैको मात्रा बढिरहेको हुन्छ, कसैको मात्रा घटिरहेको हुन्छ। त्यो कुरा पनि ख्याल गर्नुपर्छ। अब म यहाँ उमेर अनुसार कुरा गर्छु। उमेर अनुसार बच्चा अवस्थामा कफको मात्रा बढी हुन्छ भने, जवानी अवस्थामा पित्तको मात्रा बढी हुन्छ भने, वृद्ध अवस्थामा वातको मात्रा स्वाभाविक रूपले बढी हुन्छ। त्यसैले अलिकति ज्येष्ठ उमेरमा हात गोडाहरू दुख्ने, ढाड दुख्ने त्यो स्वाभाविक प्रक्रिया मान्दा हुन्छ यहाँहरूले। त विडम्बना के छ भने आज 10-12 वर्षको जो स्कुले केटाकेटीहरू हुन्छन् उनीहरूको पनि ढाड दुख्ने समस्या भइरहेको हुन्छ। त त्यसको कारण छ कि उनीहरूको लापरवाही, अर्थात् हामीले उनीहरूलाई गाइड गरेर आउँदैनौँ कि सिधा गरी बस्नुपर्छ, सिधा गरी हिँड्नुपर्छ, सिधा गरी उभिनुपर्छ। र हरेक दृष्टिकोणमा अब उभिँदाखेरि हामी प्रयास के गरेर आउँछौँ, एउटा खुट्टा मात्रै बल दिएर आउँछौँ, अरू खुट्टामा खासै बल दिएर आउँदैनौँ। त उभिँदाखेरि पनि दुवै खुट्टामा बराबर बल दिनुपर्छ। बस्दाखेरि मेरुदण्ड सिधा हुनुपर्छ, हिँड्ने बेलामा मेरुदण्ड सिधा। हामीले आफ्नो आदतलाई जस्तो बनायौँ त्यस्तै व्यवहारमा हामी उतार्न सक्छौँ। त्यसैले मेरुदण्डको दुखाइबाट बच्नु छ भने जहिले पनि हाम्रो बसाइ सुताइ, अब धेरै जसो मान्छेको त सास सुत्दाखेरि राम्रो अवस्था हुन्छ, तर बिहान उठ्दाखेरि कोही चट्क्या हुन्छ, ढाड दुख्या हुन्छ, यहाँ सट्क्यो के भयो, किनकि यहाँ त्यो जो साना साना लिगामेन्टहरू हुन्छन् जसलाई हामी चट्किने मर्किने जो भन्छौँ नि, त्यो सामान्य असावधानीको कारणले पनि उत्पन्न हुनसक्छ। तसर्थ हाम्रो सुताइ जहिले पनि हामी सुत्ने बेलामा शवासनमा, यानि कि बायाँ कोल्टो परेर सिधा, सकिन्छ भने दमका रोगीहरू, केही रोग विशेष बाहेक बाँकी रोगीहरूले सिरानी जो तकिया भन्छौँ हामी, सिरानी त्यसलाई सकेसम्म सानो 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 र सकिन्छ सिरानी नराखेर सुत्दा पनि शरीरमा राम्रोसँग रक्त प्रवाहहरू हुन्छ। अब हामी सुताइका विभिन्न पोजिसनले गर्दाखेरि त्यसको प्रत्यक्ष असर ढाडमा पर्न सक्छ, मुटुमा पर्न सक्छ। त त्यसैले हामी सुत्नलाई पनि एउटा अभ्यासको आवश्यकता छ, हाम्रो बानीलाई सुधार्नुपर्छ। त अब आज हामी केही यदि मेरुदण्डको समस्या छ, ढाड दुख्ने समस्या छ, अब कारण त मैले थुप्रै भने, जस्तै कसैलाई चाहिँ यो मृगौलाको समस्या भए पनि ढाड दुख्न सक्छ, त त्यस्तो अवस्थामा मृगौलाको उपचार गर्नु पर्यो। कसैलाई यो ग्यास्ट्रिकको समस्या बढी भएपछि पनि पछाडि दुख्ने गर्छ, त त्यो अवस्थामा ग्यास्ट्रिक औषधिहरू, ग्यास्ट्रिकको उपचार गर्नु पर्यो। त सबभन्दा पहिला कारण के छ, कारण पत्ता लगाउने, र खालि अरू समस्या नभई मेरुदण्डको मात्रै समस्या ढाड दुखेको छ भने, चाहे त्यो नसा च्यापिएको समस्या होस्, चाहे त्यो मेरुदण्डको दुखाइको समस्या होस्, त्यस्तो समस्या छ भने हामी केही योग आसनको माध्यमद्वारा त्यसको दुखाइलाई कम गर्न सक्छौँ, त्यो समस्याबाट समाधान गर्न सक्छौँ। र यहाँहरूलाई म विनम्र अनुरोध के गर्छु भने, कहिलेकाहीँ हाम्रो ढाडको नसाहरू दबेको हुन्छ जसलाई हामी साइटिका भन्छौँ, त्यसको कारणले पनि अत्यन्तै पीडा हुनसक्छ। त्यस्तो अवस्थामा अपरेसन वा थेरापीको आवश्यकता पर्छ। त हामी यौगिक थेरापीको माध्यमद्वारा कसरी सञ्च गर्छौँ भन्ने विधिलाई यहाँ विशेष गरी चर्चा गरिन्छौँ। त आउनुहोस् आरम्भ गरौँ। सर्वप्रथम हामी जो रोगी हुन्छ उसले त व्यायाम गर्न सक्दैन, त त्यसलाई हामी सूक्ष्म व्यायामबाट आरम्भ गराउनुपर्छ। किनकि एकैपटकमा कसैले पनि कडा खालको व्यायामहरूलाई सजिलैसँग गर्न सक्दैन। तसर्थ हामी सामान्य सूक्ष्म व्यायामबाट योगको सुरुवात गर्न सक्छौँ। त हामी यसरी हातका औँलाहरू चलाउँछौँ। यसको दबाब कहाँ परिरहेछ, अहिले यहाँ परिरहेछ, काँधमा परिरहेछ। यसरी मुट्ठी बन्द गरे जस्तो यसरी गराउँछौँ। अब हामीले यसरी बुढी औँलालाई भित्र बाहिर पनि गराउन सक्छौँ। यसलाई भन्छ सूक्ष्म व्यायाम। देख्दा सामान्य छ
तर यसले राम्रो उपचारको काम गर्छ। अब यसलाई हामीले गोलो गरी घुमाइदिन्छौँ यसरी। त्यसपछि हामी यसरी लान सक्छौँ। अनि हामी यसरी लान सक्छौँ। यसलाई हामीले गोलो गरी घुमाउन सक्छौँ। यसलाई उल्टोबाट घुमाउँछौँ। हामीले हातलाई लक गर्छौँ यसरी, तन्काइदिन्छौँ श्वास। त्यसपछि हामी एन्टी प्रेसर गर्न सक्छौँ यसरी। श्वास लिने, श्वासलाई रोक्ने, टाउकोले हातलाई, हातले टाउकोलाई धकेला धकेल गर्छौँ र कम्पन पैदा गरिदिन्छौँ। अर्कोतिरबाट अगाडिबाट काट्ने। उल्टोबाट यसरी गर्दनलाई पनि घुमाइदिन सक्छौँ। अगाडि पछाडि गोलो गरी घुमाइदिन्छौँ। यसरी मुठी पार्नुहोस् त। अब यसरी मिलाउनुहोस् ठ्याक्कै यो खाल्टोमा, अनि बुढ्यौँलाई राख्नुहोस्। यसरी राख्नु, श्वास लिँदै जानुहोस्। हातलाई नछुट्याउने है, त्यो सिधा राख्नुहोस्। फेरि ल्याउनु, यसरी हामी यसको सुसुम व्यायाम गर्न सक्छौँ। यसमा थोरै एक्युप्रेसरलाई पनि जोड्न सक्छौँ। हाम्रो यो ठ्याक्कै चोरौला छ नि, यसको यहाँनिर यो जो भाग छ, यहाँनिर यसलाई यस्तो बनाउने, अनि यहाँनिर यसरी हल्का दबाब दिने। यहाँनिर यसरी यदि कसैलाई ढाड दुखिरहेछ भने तुरुन्तै यहाँनिर दबाब दिनुभयो भने उसलाई
तुरुन्त यसको समाधान हुन्छ, किनभने शरीरका अङ्गहरू एक ठाउँबाट अर्को ठाउँमा जोइन हुन्छ कि एउटा संवेदनाहरू जोडिया हुन्छ। यो सूक्ष्म व्यायाम कुराहरू। अब हामी के आसनहरू गर्न सक्छौँ, जस्तै हामी यो मेरुदण्डको समस्या भएकाहरूका लागि झुक्नेवाला आसन गर्नु हुँदो रहेछ। त त्यस्ता केही आसनहरू छन्, जस्तै हामी यसमा अर्धचन्द्र आसन गर्न सक्छौँ। यसरी अगाडि आउने, फेरि एकपटक, र यसमा सावधानी के छ भने जसलाई हर्नियाको समस्या छ, आन्द्राको टिबीको समस्या छ, अल्सरको समस्या छ भने तन्किनेवाला आसन गर्न हुँदैन। यसमा चाहिँ यो सावधानी राख्नुपर्छ है त। अर्धचन्द्र आसन, यसमा हामी उष्ट्रासन पनि जोड्न सक्छौँ। यसरी यसलाई हामी उष्ट्रासन भन्छौँ मेरुदण्डका लागि। यसमा हामीले चक्रासनलाई पनि जोड्न सक्छौँ। चक्रासन यो मेरुदण्डका लागि है त। अब यो त भयो बसेर गरिने आसन। अब हामी पेटको बलले गरिने आसन गर्छौँ है त। मकर आसन सजिलो आसन छ। मकर आसन सबले गर्न मिल्ने आसन। मकर आसन हो। यति बेला ढाडमा दबाब पर्छ कि पर्दैन? बस हामीले ढाडमा दबाब पर्नेवाला आसन गर्नुपर्छ ढाड दुखाइ कम गर्नका लागि, मेरुदण्डको दुखाइ कम गर्नका लागि। मकर आसन दुवै गोडा पनि यसरी प्रयोग गर्न सक्छौँ। मकर आसन। अब हामी जोड्न सक्छौँ यसमा भुजङ्ग आसन। भुजङ्ग आसनको पहिलो रूप पेटभन्दा माथिको भागलाई श्वास लिँदै आकाशतिर हेर्ने, उठाउने, विश्राम। फेरि एकपटक, विश्राम। अब हामी दोस्रो पोज गर्छौँ भुजङ्ग आसनको। बायाँ हात त्यसमा दायाँ हात, विश्राम। फेरि एकपटक, फेरि विश्राम। अब तेस्रो स्थिति भुजङ्ग आसनको त्रियक भुजङ्ग आसन। यसलाई हामीले 3 देखि 5 पटकसम्म गर्न सक्छौँ है त। प्रत्येक आसनलाई यसरी विश्राम। फेरि एकपटक अर्कोतिरबाट, विश्राम। अब हामी भुजङ्ग आसनको चौथो रूप गरौँ। यसरी उठ्ने, विश्राम। फेरि एकपटक, विश्राम। अब
सलवासन जाङमुनि हात राखौँ। सलवासनको पहिलो रूप दायाँ गोडालाई माथि उठाइदिउँ। फेरि विश्राम। फेरि बायाँ गोडा माथि उठाइदिउँ। फेरि विश्राम। फेरि दायाँ गोडा माथि उठाइदिउँ। विश्राम। फेरि बायाँ गोडा। विश्राम। अब हामी कम्मरमा हात राख्छौँ र शरीरलाई कोही जस्तो बाइन्छौँ। दायाँ हात अगाडि, बायाँ गोडा पछाडि, टाउको पनि सँगसँगै उठाउँछ। विश्राम। फेरि अर्कोतिरबाट बायाँ हात, दायाँ गोडा। विश्राम। सलवासनको तेस्रो रूप हातलाई लग गर्नु पछाडि र अगाडिको भागलाई उठाइदिनुहोस्। विश्राम। अन्तिम एकपटक फेरि। विश्राम। अब हामी यहाँ यसरी आराम पनि गर्न सक्छौँ बालासनमा। आसनपछि आराम पनि आवश्यक छ। त्यो थकावटलाई कम गर्दै पुनः शरीरमा ऊर्जा प्राप्त गर्नका लागि हामी यसरी बालासनमा, यो विश्रामका उद्देश्यले गरिने आसन हो बालासन। अब सिधै बायाँ कोल्टो परेर उठाउनु पर्यो। अब हामी मेरुदण्डका लागि योग गर्दैछौँ। मेरुदण्डको दुखाइका लागि कम गर्ने योग गर्दैछौँ। तसर्थ हामी अब त्यही ढाडको बलले गरिने योग गर्छौँ। यसमा हामी गर्छौँ मर्कट आसन। हात सिधा हुन्छ हाम्रो काँधको सिधा। गोडालाई खुम्च्याइदिन्छौँ यसरी मलबारले ल्याएर र गोडालाई दायाँतिर ढाल्दा टाउको बायाँतिर मर्काइदिन्छौँ यसरी। फेरि बिचमा आउँछौँ। फेरि अर्कोतिर बायाँतिर गोडा, दायाँतिर टाउको। फेरि बिचमा। फेरि दायाँतिर गोडा, बायाँतिर टाउको। फेरि बिचमा। अब एकपटक गरौँ मर्कट आसनको पहिलो रूप। गोडा बायाँतिर, टाउको दायाँतिर। विश्राम। अब अलिकति गोडा फटाइदिनुहोस् त 1-1.5 फिट। अब त्यही तरिकाले गोडालाई दायाँतिर, टाउको बायाँतिर, मर्कट आसनको दोस्रो रूप। फेरि बिचमा। फेरि बायाँतिर गोडा, दायाँतिर टाउको। फेरि बिचमा। दायाँतिर गोडा, बायाँतिर टाउको। फेरि बिचमा। फेरि बायाँतिर गोडा, दायाँतिर टाउको। बिचमा। अब हामी
मर्कटासनको तेस्रो रूप गर्छौँ है त। गोडा माथि हुन्छ हाम्रो, यसरी बायाँ हातलाई छुन्छौँ। विश्राम गर्छौँ। बायाँ गोडाले दायाँ हातलाई स्पर्श गर्छौँ। फेरि विश्राम। एक एक पटक फेरि गरौँ, पुनः गरौँ। मेरुदण्डको दुखाइलाई कम गर्नका लागि गरिने आसनहरू मध्येको आसन हो मर्कटासन। विश्राम। यो भयो मर्कटासन। अब हामी कन्धरासन गर्छौँ। यसरी ढाडलाई उठाइदिन्छ। कन्धरासन। विश्राम। फेरि एकपटक। फेरि विश्राम। यसलाई भन्छौँ हामी कन्धरासन। यसमा हामी अर्को सेतु बन्धासन पनि गर्न सक्छौँ। यसरी पुल जस्तो बनाइन्छ। विश्राम। अब हामी अर्ध पवन मुक्त आसन। अर्ध पवन मुक्त आसन भनेको कस्तो भने गोडालाई त खुम्च्याउने तर ढाडलाई नउठाउने, किनकि हामी अहिले के गर्दैछौँ, मेरुदण्डको दुखाइलाई कम गर्ने अभ्यास गर्दै। त्यसरी अर्ध पवन मुक्त आसन। यसरी गोडालाई त खुम्च्याउँछौँ तर टाउको उठाउँदैनौँ। विश्राम। फेरि एकपल्ट अर्कोतिरबाट। विश्राम। दुवै गोडाले। विश्राम। एउटै खुट्टाले मात्रै एक पाद उत्तान पादासन गर्छौँ। अर्थात् यो दायाँ गोडालाई 30 डिग्रीको एङ्गलमा उठाइदिन्छौँ। यसरी विश्राम। फेरि बायाँ गोडा। शरीरका अङ्गहरू तन्काउँदा श्वास लिन्छौँ र खुम्च्याउँदा प्रश्वासलाई छोड्छौँ। शिथिल अवस्था। विश्राम। फेरि अर्को। विश्राम। फेरि बायाँ गोडा। अब हाम्रो एउटा महत्त्वपूर्ण आसन छ कटी उत्तान आसन। दुवै गोडालाई खुम्च्याइदिनुहोस् त यसरी मर्कटासन गर्दा जस्तोको अवस्था। अब हामीले यसमा के गर्छौँ भने यो जो कम्मरको भाग हुन्छ नि, श्वास लिँदै यसलाई माथि उठाइदिन्छौँ। यसरी यो हिपले जमिनमा टेकेकै हुन्छ, यो खाली कम्मरलाई मात्रै माथि उठाइदिए जस्तो गर्छौँ। यहाँ यसरी यसरी उठाइदिन्छौँ। फेरि उठाइदिन्छौँ। अन्तिम एकपटक। फेरि विश्राम।
अब हामी एकछिन आराम गर्छौँ शवासन है त। सुत्ने बेलामा हाम्रो जो बिस्तारा छ त्यो धेरै फर्महरू राखेर सुत्यौँ, धेरै बाक्लो भयो भनेपछि पनि त्यस्तो समस्या आउन सक्छ। त्यसैले सुत्ने बेलामा ठिक्कको, धेरै पातलो पनि, असहजता पनि नहोस् र धेरै सुविधा पनि नहोस्, मध्यम। दुवै हात माथि लिएर घाँसमा रगडौँ। आँखाहरू सेकौँ र जहिले पनि शवासनमा सुतिसकेपछि अर्थात् हामी बिहान उठ्ने बेलामा जुरुक्क कहिले पनि उठ्नु हुँदैन। बिस्तारै शरीरलाई चलायमान गरेर बायाँ कोल्टो परेर उठ्नुपर्छ। यसरी हाम्रो मेरुदण्डका लागि, मेरुदण्डको दुखाइका लागि, मेरुदण्डको दुखाइलाई कम गर्नका लागि, मेरुदण्डलाई स्वस्थ बनाउनका लागि हामीले केही योग आसनहरू गऱ्यौँ। र अब हामी गर्छौँ प्राणायाम, किनभने सबै रोगका लागि प्राणायामेन युक्तेन सर्वरोग क्षयो भवेत्, अयुक्ताभ्यास योगेन सर्वरोगस्य सम्भव। विधिपूर्वक गरेको प्राणायामले सबै रोगबाट मुक्त बनाउँछ। तसर्थ हामी अब प्राणायामतिर जान्छौँ। तस्मिन् सति श्वास प्रश्वासयोर्गति विच्छेदः प्राणायाम। श्वास प्रश्वासको गतिलाई छेद विच्छेद गर्नु, यानि कि आफूले नियन्त्रण गर्नु। अब हामी पहिलो प्राणायाम गर्छौँ भस्त्रिका प्राणायाम। लामो श्वास लिने, लामो प्रश्वास छोड्ने, लामो श्वास लिने, लामो प्रश्वास छोड्ने। र हामीले यसलाई वायु मुद्रामा गरौँ, किनभने मेरुदण्डको दुखाइका लागि हामी योग गर्दैछौँ। वायु मुद्रा। जति सकिन्छ लामो श्वास लिने, लामो प्रश्वास छोड्ने। यसलाई हामी 5 देखि 10 मिनटसम्म गर्छौँ। दोस्रो प्राणायाम गर्छौँ हामी कपालभाती प्राणायाम। पेटलाई भित्र खिच्नेवाला। र कपालभाती प्राणायाम गर्दाखेरि यो मेरुदण्डको समस्या भएकाले मेरुदण्डमा दुखाइ उत्पन्न हुन थाल्छ। तसर्थ बिस्तारै बिस्तारै गर्ने। एकदम आनन्दका साथ करिब आधा घन्टा जति आसनहरू र 1 घन्टा जति प्राणायाम। हामीले प्राणायामको समयलाई 1 घन्टा छुट्याउनुपर्छ। 5 देखि 10 मिनटसम्म भस्त्रिका प्राणायाम, 15 देखि 20 मिनटसम्म कपालभाती प्राणायाम र 15 देखि 20 मिनटसम्म अनुलोम विलोम प्राणायाम। बाँकी 5-5 मिनट उज्जाई, बाह्य, भ्रामरी, उद्गीत र प्रणव प्राणायाम गरी करिब 1 घन्टाको समय प्राणायामका लागि छोडिदिनुपर्छ। र यो मेरुदण्डको समस्या भएकाले बिस्तारै एकदम आनन्दका साथमा प्राणायामको अभ्यास गर्ने। यो विधि सजिलो छ। पेटलाई भित्र खिच्ने, नाकबाट प्रश्वासलाई बाहिर छोडिदिने। यसरी यसको अभ्यासलाई 15, 20, 30 देखि लिएर 1-1 घन्टासम्म हामी गर्न सक्छौँ। अब हामी तेस्रोमा गर्छौँ बाह्य प्राणायाम। लामो श्वास लिने, पुरा प्रश्वासलाई खाली गरिदिने र पेटलाई भित्र खिच्ने।
अनि बिस्तारै छोडिदिने। यो हो हाम्रो बाह्य प्राणायाम। यसलाई हामी 3 देखि 5 पटकसम्म गर्छौँ। अब गर्छौँ हामी अग्निसार क्रिया। यसरी पेटलाई भित्र बाहिर हामी हल्लाइदिन्छौँ। अब हामी गर्न सक्छौँ यसमा नौली क्रिया। यो त भयो बाह्य प्राणायाम र अग्निसार क्रिया। अब हामी गर्छौँ उज्जायी प्राणायाम। गला कोर्दै श्वासलाई भित्र लिन्छौँ, केही बेर श्वासलाई रोक्छौँ र दायाँ नाकको प्वाल बन्द गरेर बायाँ नाकको प्वाल प्रश्वासलाई बाहिर छोडिदिन्छौँ। ल आरम्भ गरौँ। हामी यो उज्जायी प्राणायामको अभ्यासलाई 3 देखि 5 पटकसम्म गर्न सक्छौँ। 5-5 मिनटसम्म पनि गर्न सकिन्छ, आफ्नो शरीरको अवस्था अनुसार, रोगको अवस्था अनुसार। त अब हामी गर्छौँ यो दुखाइमा बडा महत्त्वपूर्ण भूमिका खेल्ने प्राणायामको नाम हो अनुलोम विलोम प्राणायाम। यसरी वायु मुद्रामा बसेर हामी गर्छौँ अनुलोम विलोम प्राणायाम। सुरुमा बायाँ नाकको प्वालबाट श्वास लिन्छौँ, दायाँ नाकको प्वालबाट प्रश्वासलाई बाहिर छोड्छौँ, त्यही छोडेकोबाट फेरि लिन्छौँ र अर्कोतिरबाट छोड्छौँ। त्यही क्रम जारी भइरहेको छ हाम्रो। लिने, छोड्ने, छोडेकोबाट फेरि लिने, अर्कोतिरबाट छोड्ने, फेरि त्यही छोडेकोबाट लिने, अर्कोतिरबाट छोड्ने, यही क्रम जारी भइरहेको छ। यो बडा वैज्ञानिक कारण छ, किनकि हाम्रो बायाँ नाडी यानि कि इडा नाडीबाट बायाँ नाकको प्वालबाट चिसो हावा जान्छ। पिङ्गला नाडी दायाँ नाकको प्वालबाट तातो हावा जान्छ। हामी यसलाई चन्द्र नाडी भन्छौँ बायाँतिरकोलाई, दायाँतिरकोलाई सूर्य नाडी भन्छौँ। इडा, पिङ्गला र यो चिसो तातोको मिश्रणबाट हाम्रो शरीरको तापक्रमलाई सन्तुलन त राख्छ नै। प्राकृतिक चिकित्सामा के हुन्छ भने कुनै पनि ठाउँमा यदि दुखाइ छ भने पहिला हामी त्यसलाई चिसोले सेक्छौँ केही समयसम्म, तुरुन्तै फेरि तातोले सेक्छौँ, फेरि चिसोले सेक्छौँ, फेरि तातोले सेक्छौँ। यसरी तातो चिसोको मिलन गराउँदा गराउँदा त्यहाँनिरको त्यो दुखाइ जो छ त्यो कम भएर जान्छ। ठिक त्यही काम यो अनुलोम विलोमको माध्यमद्वारा हाम्रो शरीरको जति पनि दुखाइ छ त्यो दुखाइलाई, हड्डीहरूको दुखाइ, जोर्नीहरूको दुखाइलाई कम गर्ने काम गराउँछ अनुलोम विलोम प्राणायामले। अर्को कुरा, हाम्रो शरीरको स्नायु तन्त्र, नर्भस सिस्टमलाई मजबुत पार्ने प्राणायामको नाम हो अनुलोम विलोम प्राणायाम। यो शरीरभित्र 72,72,10,201 नस नाडी छन्। त्यसमध्येमा महत्त्वपूर्ण नाडी भनेको इडा, पिङ्गला र सुषुम्ना नाडी। र यही सुषुम्ना नाडी, 3वटा नाडीहरूलाई सक्रिय बनाउने काम, सुप्त शक्तिलाई जागृत गराउने काम यदि कसैले गर्छ भने हाम्रो अनुलोम विलोम प्राणायामले गर्छ। तसर्थ मेरुदण्डका दुखाइका लागि मात्रै नभएर समस्त रोगहरूका लागि यो 8 प्राणायाम बडा महत्त्वपूर्ण छ। अब यहाँ हामी आज यो मेरुदण्डको दुखाइलाई कम गर्ने आसन, प्राणायाम, योग गरिरहेका छौँ। यानि कि समग्र रूपमा मेरुदण्डको दुखाइलाई कम गर्ने योग गरिरहेका छौँ। त्यसमा हामीले केही आसनहरू गऱ्यौँ। अब हामी 8 प्राणायाम गर्दैछौँ र प्राणायामहरूमा 5औँ प्राणायाम हामीले अनुलोम विलोम प्राणायाम गर्दैछौँ। र हाम्रो आज हातको मुद्रा पनि वायु मुद्रा छ। त वायु मुद्रामा मैले भने चोरौला र चोरौलालाई बुढी औँलाको जरामा राखेर यसरी 10 मिनटदेखि 45 मिनटसम्म मात्रै बस्न सके पनि हामीलाई ढाडको समस्याबाट धेरै बच्न सक्छौँ। र तपाईँहरूलाई जस्तै पसलमा बस्नुपर्छ, दिनभरि बस्ने काम छ भने कुर्सीमा बस्न अप्ठ्यारो लाग्छ या सिधा यसरी बस्न अप्ठ्यारो लाग्छ भने हामी यसरी वज्रासनमा पनि बस्न सक्छौँ। यसबाट पनि हाम्रो मेरुदण्ड सिधा हुन्छ
र यो ढाड दुख्ने समस्याहरूबाट हामी बच्न सक्छौँ। हामी दिउँसोको समयमा पसलमा बसिराख्नुपर्ने काम छ भनेपछि पनि यसरी बस्न सक्छौँ। यसले पनि हाम्रो यो मेरुदण्डलाई राम्रो सपोर्ट गर्ने काम गर्छ, सिधा राख्ने काम गर्छ र हामी ढाड दुख्ने समस्याबाट बच्न सक्छौँ। तर यसैले आसन यो शरीरलाई हामी भन्छौँ नि, हामीले गरेको कर्म अनुसार हामी शरीरमा रोग उत्पन्न गराइरहेका हुन्छौँ। त्यसैले त्यो कारणलाई बन्द गर्न सक्नुपर्छ र जति सकिन्छ हरेक काम गर्ने बेलामा मेरुदण्डलाई मिल्ने अवस्था छँदासम्म हामीले सिधा राखेर यदि काम गर्न सक्यौँ भने यसको कामको कारणले गर्दा उत्पन्न हुने जो मेरुदण्डको दुखाइ छ त्यसबाट हामी मुक्त हुन सक्छौँ, त्यसबाट हामीले मुक्ति प्राप्त गर्न सक्छौँ, त्यो दुखाइबाट हामीले छुटकारा प्राप्त गर्न सक्छौँ। त हामीले गरिरहेका छौँ अनुलोम विलोम प्राणायाम। यसरी हामी यो अनुलोम विलोम प्राणायामलाई 15 देखि 20-30 हुँदै एक घन्टासम्म पनि यसको अभ्यासलाई गर्न सक्छौँ। तब आउनुहोस् हामी गरौँ भ्रामरी, उद्गीत र प्रणव प्राणायाम। अब भ्रामरी प्राणायाम गर्ने विधि भनौँ। पहिला यो बुढी औँलालाई कानको ढकनीमा लगाउने, यो बाँकी 3वटा औँलालाई आँखा बन्द गर्ने र यो चोर औँलालाई निधारमा लगाउने र भित्र गुन्जायमान ध्वनि पैदा गरिदिने र आरम्भ गरौँ। हात तल झारौँ। ओमको उच्चारण 3 पटक। अब हामी प्रणव प्राणायाम गर्छौँ, ओमको ध्यान गर्छौँ। हामी समयको उपलब्धता अनुसार 5 पटकदेखि 7 पटक 5 मिनटसम्म पनि हामी भ्रामरी प्राणायाम गर्छौँ। 5 देखि 7 पटक 5 मिनटसम्म पनि हामी उद्गीत प्राणायाम गर्न सक्छौँ। 5 देखि 15 मिनट 1 घन्टासम्म हामी प्रणव प्राणायाम गर्न सक्छौँ। त्यो त हामीले गर्ने साधनामा भर पर्छ। हामी समय कति दिन सक्छौँ योगका लागि त्यसमा भर पर्छ। तर यहाँ विधि सिकाउने कारणले गर्दा हामी छोटो छोटो मात्रै गर्छौँ। दुवै हात माथि लिएर यहाँ रगड्नुहोस्। र अनुहारमा मालिस गरिदिनुहोस्। आँखा खोल्नुहोस् र हात हिँड्दै भन्नुहोस्, कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दः प्रभाते कर दर्शनम। ओ हामी अब यहाँ योगका मूल 5 सिद्धान्तको बारेमा थोरै चर्चा गरौँ। हामीलाई हाम्रो जीवन कसरी परिवर्तन गर्छ त योगले भन्दा योगका मूल 5 सिद्धान्तहरू छन्। त्यो विज्ञानले प्रमाणित गरेको हामीले नमन गर्नुपर्छ, स्मरण गर्नुपर्छ। हामी त एउटा परम पूज्य विश्वविख्यात योग ऋषि श्रद्धेय स्वामी रामदेवजी महाराज, आयुर्वेद शिरोमणि श्री आचार्य श्री बालकृष्णजी महाराजको प्रेरणाबाट उहाँले महर्षि पतञ्जलिले आजभन्दा हजारौँ वर्ष पहिला प्रतिपादन गरेको सिद्धान्तलाई एउटा आफूले ग्रन्थहरूबाट खोजी गर्नुभयो र गुफामा आफूले सो अध्ययन गर्नुभयो, त्यसको साधना गर्नुभयो र त्यसलाई एउटा निचोडको रूपमा ल्याएर आम साधारण मानवहरूले कसरी योगको अभ्यासलाई गर्न सक्छन् भन्ने उद्देश्यका साथ एउटा कोर्स तयार पारिदिनु भयो र उहाँले उत्पादन गरेको त्यो कोर्सलाई जनजनसम्म पुर्याउनका लागि एउटा हामीले
योग प्रचारकको रूपमा काम गरिरहेका छौँ। त्यही स्वामीजी आचार्यश्रीले बनाएको त्यो जो कोर्स छ त्यसैलाई यहाँहरू समक्ष हामीले दिने प्रयास गरेका छौँ र हजारौँ वर्ष पहिले र अहिले त्यसलाई यो मोडर्न साइन्समा यो अहिलेको युगमा कसरी त्यसलाई मोडिफाई गरेर अहिलेका सबैले यसलाई सरल रूपमा अपनाउन सक्छन् भन्ने उद्देश्यका साथ सयौँ वैज्ञानिकहरूले रिसर्च गरेर यो पत्ता लगाएको यो योग विज्ञानलाई हामी योग विज्ञान पनि भन्छौँ। यसलाई आध्यात्म मात्र नभएर यसलाई धर्म मात्रै नजोडेर यसलाई विज्ञानसँग साइन्टिफिक रूपमा पनि यसलाई हामी जोड्न सक्छौँ। हामीले त्यसैले त भन्ने गर्छौँ नि, योग इज नट अ सिम्प्टोमेटिक ट्रिटमेन्ट बट इट इज अ साइन्टिफिक एन्ड सिस्टेमिक ट्रिटमेन्ट भनेर। त्यसमा सिस्टेमिक रूपमा अथवा साइन्टिफिक रूपमा यसको रिजन के छ त, कारण के छ, त्यसका मुख्य 5 वटा सिद्धान्तहरू छन्। नम्बर 1, योग गर्नेवाला वा योग गराउनेवाला, योगको अनुसरणमा आउनेवालाको जीवन जहिले पनि पोजिटिभ लाइफ हुन्छ, यानि कि सकारात्मक हुन्छ। अर्थात् नकारात्मक सोचको विनाश गर्छ यसले र सकारात्मक सोचको विकास गर्छ। जहाँ नकारात्मक सोचको विनाश हुन्छ, सकारात्मक सोचको विकास हुन्छ त जीवन पनि सकारात्मक भइहाल्छ। जस्तै हामीले गर्ने विभिन्न मन्त्रको उच्चारण, हामीले गर्ने विभिन्न प्राणायामको विधि, हामीले गर्ने विभिन्न योगासनहरू र हामीले गर्ने विभिन्न सत्सङ्गका प्रवचनहरूले गर्दा हामीमा सकारात्मक ऊर्जा पैदा भइरहेको हुन्छ। जस्तै यहाँहरूलाई म उदाहरणका साथ भन्न सक्छु, कसैले हामीलाई अपशब्द बोल्ने बित्तिकै हामीमा रिस उत्पन्न हुन्छ र कसैले हामीलाई राम्रो मिठो स्वरले केही कुराहरू गर्यो या हामीलाई अलिकति भनौँ न बढावा दियो या हामीप्रति माया दया देखायो भने हामी कति भावुक बन्छौँ। त त्यो कहाँबाट पैदा हुन्छ? त्यो विचारबाट पैदा हुन्छ, त्यो शब्दबाट पैदा हुन्छ र त्यही शब्दहरू, त्यस्तै विचारहरू, त्यस्तै बानीहरू यहाँ प्रभाव हुने गर्छन्, जसले गर्दा हाम्रो जीवनमा एउटा सकारात्मक रस पैदा गर्ने काम गर्छ र हाम्रो जीवन सकारात्मक बन्छ। एउटा भजन छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। त्यसैले हाम्रो जीवनलाई कस्तो बनाइदिन्छ? फुल जस्तो बनाइदिन्छ। त फुलमय आनन्दमय जीवन जिउँछ। नम्बर 1। नम्बर 2, योगको अभ्यास गर्नेवाला हाम्रो शरीरमा थुप्रै केमिकल, हार्मोन्स, मिनरल्स, माइक्रोन्युट्रियन्ट्सहरू थुप्रै, यो शरीरको विज्ञान यति अचम्मको विज्ञान छ वास्तवमा। यदि यसलाई अध्ययन गर्ने हो भने कि सबै मनुष्य चकित पर्ने सृजना, यो भगवानले सृजना गरेको यो मेसिन यस्तो मेसिन छ, न यसमा कुनै के भनौँ, यसको जो जस्तै सबै चिज बनाउन त सकियो तर मानव बनाउन सकेन नि विज्ञानले। मानवको अङ्ग नयाँ निर्माण गर्न सकेन नि। ठिक छ, एउटा धातुको रूपमा अङ्ग निर्माण गर्ला, तर जस्तै अहिले विज्ञानले फेल खाएको विषय भनेको के हो भने जो रगत छ नि, रगत कृत्रिम बनाउन सकिँदैन। अर्थात् कृत्रिम मनुष्य त्यो एउटा रोबोट बन्ला, त्यो आफ्नो ठाउँमा छ, तर स्वयं मनुष्य पैदा गर्न सकिँदैन। यो कसले सृजना गरेको हो? ईश्वरले सृजना गरेको हो। तसर्थ यसमा थुप्रै कतिपय कुराहरूको त अध्ययनै भइसकेको छैन यो मनुष्य जीवनको। केही कुरा अझै बाँकी छ, केही कुराहरू अध्ययन भएको छ र अध्ययन पनि यति अथाह अध्ययन भइसकेको छ कि तसर्थ यो शरीरभित्र ब्रह्मतत्त्व छ, ब्रह्माण्ड छ। यहाँ विभिन्न प्रकारको केमिकलहरू छन्, यहाँ विभिन्न प्रकारका हार्मोनहरू छन्, यहाँ विभिन्न प्रकारका माइक्रोन्युट्रियन्टहरू छन् र ती सबै चिजलाई ब्यालेन्स गर्ने काम यदि कसैले गर्छ भने योग अभ्यासले गर्छ, हामीले लिने अक्सिजनले गर्छ। त्यसैले जति पनि जस्तै हामी सुगरको समस्या भयो, सुगरको समस्यामा के हुन्छ? इन्सुलिनको मात्रा कम हुन्छ, ग्लुकोजको मात्रा बढी हुन्छ। तर सामान्य अवस्थामा के हुन्छ? इन्सुलिन पनि हुन्छ, ग्लुकोज पनि हुन्छ, तर के हुन्छ? सम रहन्छ। तर सुगरमा के हुन्छ? इन्सुलिन कम हुन्छ, ग्लुकोजको मात्रा बढ्छ। त्यसले गर्दा के दिनुपर्छ? इन्सुलिन बाहिरबाट भित्र पठाउनुपर्छ। त योग अभ्यासमा के हुन्छ? इन्सुलिनको मात्रा बढाउने अभ्यास हुन्छ, यानि कि त्यो प्याङ्क्रियाजलाई नै मजबुत गराइदिने काम गर्छ योग अभ्यासले। तसर्थ यसको तात्पर्य के हो भने हामीलाई शरीरमा चाहिने जति पनि आवश्यक जो नर्मल रूपमा
हर्मोन, मिनरल्स, माइक्रोन्युट्रियन्सहरू जो केमिकलहरू छन्, जो रसहरू छन्, ती सबैलाई ब्यालेन्स गराउने काम गर्छ कसले? योगको अभ्यासले। अर्को तेस्रो सिद्धान्त छ यसको महत्त्वपूर्ण। हाम्रो विभिन्न कारणले गर्दा हाम्रा शरीरका करोडौँ सेलहरू जो छन् तिनीहरू नष्ट हुन्छन्। जस्तै फोक्सोको समस्या छ, फोक्सोका सेलहरू नष्ट भइदिए। अहिले कोरोनाको काल छ, कोरोनाले पहिलो असर कहाँ गर्छ? फोक्सोमा गर्छ। कसलाई असर गर्छ? हावाका थैलीहरूलाई असर गर्छ। के गरिदिन्छ? ड्यामेज गराइदिन्छ। मृगोलाको समस्या भयो, मृगोलाका सेलहरू ड्यामेज भए। प्याङ्क्रियाजको समस्या भयो, प्याङ्क्रियाजका सेलहरू, बिटा सेलहरू के भए? सुगरको समस्या भयो, बिटा सेलहरू के भए? ड्यामेज भए। त सेलहरू जहाँ जहाँ नष्ट हुन्छन् त्यहाँ त्यहाँ रोग पैदा हुन्छ। त योगले के गर्छ भने ती मरेका सेलहरूलाई जागृत गरिदिने काम गर्छ। डिजेनरेट सेललाई रिजेनरेट गरिदिने काम गर्छ। कसले? योग अभ्यासले। कसले? हामीले लिने प्राणवायुले, अक्सिजनले। सबै चिज सबभन्दा मेन तत्त्व भनेको के हो? प्राण तत्त्व। प्राणो पिता, प्राणो माता, प्राणो भ्राता, प्राणो स्वसा, प्राणो आचार्य, प्राणो ब्राह्मणः। सबै चिज भनेको के हो? प्राण। सबै चिज भनेको के हो? प्राण, अक्सिजन। अक्सिजन बिना हामी बाँच्न सक्नेवाला छैनौँ। त्यसैले डिजेनरेट सेललाई पनि रिजेनरेट गर्ने काम यदि कसैले गर्छ भने केले गर्छ? योगले गर्छ। तेस्रो सिद्धान्त। चौथो सिद्धान्त हामीले भन्यौँ नि, इडा भागीरथी गङ्गा पिङ्गला यमुना नदी तयोर मध्यगता नाडी सुषुम्नाख्या सरस्वती त्रिवेणी सङ्गमो यत्र तीर्थराजाः स उच्यते तत्र स्नानं प्रकुर्वित सर्वपापै प्रमुच्यते। जो सुषुम्ना नाडी छ हाम्रो बीचको मेरुदण्डमा, यहाँ 8 प्रकारका चक्र हुन्छन्। अष्टचक्र नवद्वारा देवानां पुरयोध्या तस्याम हिरण्यकोशः स्वर्गो ज्योतिषावृतः। स्वर्गीय आनन्द त हामी स्वयं आफै लिन सक्छौँ। त यो सुषुम्ना नाडीमा भएका जो सब अष्टचक्रहरू छन् ती अष्टचक्रहरूमा हामीभित्र भएको अथाह शक्ति लुकेर बसेको छ। हामी जति पनि काम गर्छौँ, चाहे त्यो वाक शक्ति होस्, चाहे दृश्य शक्ति होस्, चाहे श्रवण शक्ति होस्, चाहे सुँग्ने शक्ति होस्, चाहे काम गर्ने शक्ति होस्, जति पनि काम गरिरहेका छौँ सामान्य अवस्थामा हामी हाम्रो शरीरमा रहेको 100% देखि जम्मा 1 देखि 5% मात्रै काम गरिरहेका छौँ। जसले योगको अभ्यास गर्छ उसको त्यो शक्तिको के हुन्छ? विकास हुन्छ। त यसको तात्पर्य हुन्छ सुप्त शक्तिलाई जागृत गर्ने काम केले गर्छ? योगको अभ्यासले गर्छ। चौथो सिद्धान्त। र नम्बर 5औं सिद्धान्तमा छ योगबाट दिव्य जन्म हुन्छ। एक जन्म हुन्छ आमाको कोखबाट 280 दिनमा, यानि कि गर्भावस्थाको 280 दिन पछाडि बच्चा जन्मिन्छ। 9 महिना पछाडि, 9 त्यहाँ 27 दिन, 277 त्यो भयो होइन। 9 महिनामा कति हुनुभयो? 30 9 277, 10 दिन प्लस माइनस गऱ्यो भने 280 दिनमा एउटा बच्चा जन्मिन्छ। स्वस्थ बच्चा जन्मिनका लागि कोही अब 6-7 महिनामा पनि जन्मिन्छन् तर तिनीहरू अस्वस्थ हुन सक्छन् होइन। समथिङ फर्दर 280 दिनमा एउटा स्वस्थ शिशुको जसरी आमाको पेटबाट पैदा हुन्छ, जन्म हुन्छ, ठिक त्यसै गरी योगको अभ्यासमा जोड्ने मान्छेहरूको पनि यदि निरन्तर रूपमा साधना गरिरहेछ भने 6 देखि 9 महिनामा उसले नयाँ जीवन प्राप्त गर्छ। त नयाँ जीवन भनेको के हो भने रोगीबाट निरोगी बन्छ, अस्वस्थबाट स्वस्थ बन्छ, दिव्य जन्म हो। त्यसैले हामी यसलाई भौतिक जन्म त आमाको कोखबाट हुन्छ, आध्यात्मिक जन्म कसबाट हुन्छ? योगबाट हुन्छ। त्यसैले योग हाम्रो जीवनमा एक अपरिहार्य रूपमा यसलाई अपनाउनु पर्छ, योगको अनुसरणमा आउनुपर्छ, योगको अभ्यासलाई निरन्तरता दिनुपर्छ, योग गर्नुपर्छ र गराउनुपर्छ। भ्रमण सम्पूज्यते योगी, भ्रमण सम्पूज्यते द्विजः, भ्रमण सम्पूज्यते राजा, स्त्री भ्रमन्ति विनश्यति। यदि हामीले योग जानेका व्यक्तिहरूले भ्रमण गरेनौँ भने, योग जानेका व्यक्तिहरूले अरूलाई सिकाएनौँ भने यो ज्ञान लुकेर बस्न सक्छ। त्यसैले आजभन्दा हजारौँ वर्ष पहिला महर्षि पतञ्जलिले प्रतिपादन गरेको योगको सिद्धान्त जसरी एउटा पुस्तकमा सीमित थियो, त्यो पुस्तकबाट खोज अनुसन्धान गरेर स्वामीजीले जन जन्म पुर्याइदिनु भयो। र तपाईँ हामी सबैले यसको प्रचार प्रसार गर्न आवश्यक छ। यसको प्रचार प्रसार गरौँ, आफू पनि योग गरौँ, अरूलाई पनि योग गराउँ, आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ राखौँ। र पतञ्जलि योग समिति नेपालको जुन उद्देश्य छ, स्वस्थ जीवन, स्वस्थ परिवार, स्वस्थ समाज, स्वस्थ राष्ट्र र स्वस्थ विश्वको जो परिकल्पना
प्रार्थना छ। स्वामीजी योग ऋषि स्वामी रामदेवजी महाराजको जुन सङ्कल्प छ त्यो सङ्कल्पमा तपाईँ हामीले पनि हातमा हात थपेर यसमा साथ दिउँ भन्ने शुभ भावका साथ आज मेरुदण्डको दुखाइका लागि जो योगको प्याकेज थियो त्यो यहीँ अन्त्य गरौँ र आउनुहोस् अब हामी शान्ति पाठका साथ आजको सत्रलाई समापन गरौँ। ओम देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरूषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्तिः। धरती मातालाई नमन गरौँ र बोलौँ नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। सबैजना हात जोडौँ र भनौँ माता भूमिः पुत्रोऽहं पृथिव्या मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव अतिथि देवो भव राष्ट्र देवो भव। म माता पिता गुरु राष्ट्रप्रति सधैँ समर्पित हुनेछु। ओम सबैको जीवन सुखमय बितोस्। ओम हवस् त भोलि पनि यस्तै किसिमको कार्यक्रम लिएर यहाँ समक्ष यही समयमा उपस्थित हुने बाचा गर्दै आजको लागि यो कार्यक्रमबाट छुट्टिन चाहन्छौँ। जहाँ रहनुहोला सुरक्षित रहनुहोला, जहाँ रहनुहोला सचेत रहनुहोला। हवस् त ओम सर्वे भवन्तु सुखिनः। सर्वे भवन्तु सुखिनः। सर्वे सन्तु निरामयाः। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।